अब खबरको सिलसिला प्रारम्भ गरौं आम माफी दिन सिफारिस सम्बन्धी प्रसङ्गबाट। सरकारले रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई सजाय माफी मिनाहको निवेदन दिएका रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। त्यस्तै मन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिइन्। भ्रमणको एजेन्डा र प्रधानमन्त्रीसँग जाने टोलीको भोलि टुङ्गो लाग्ने उनको भनाइ छ। मन्त्री परिषद बैठकले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको क्यानाडा र उद्योग मन्त्री रमेश रिजालको भारत भ्रमण पनि बैठकले स्वीकृत गरेको छ। बैठकले केही सडक र विद्युत आयोजनाका लागि राष्ट्रिय वन प्रयोगका लागि स्वीकृति समेत दिएको छ। त्यस्तै 12 गते बसेको बैठकले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। साथै सरकारले बिमस्टेक भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराईलाई मनोनित गरेको छ। बैठकले राष्ट्रिय योजना आयोगको सदस्यमा महिलातर्फ लमजुङ निवासी अनिता ढुङ्गानालाई नियुक्त गरेको छ। त्यस्तै काठमाडौँका उपेश महर्जनलाई 2 वर्षका लागि गोरखापत्र संस्थानको सल्लाहकार सम्पादकमा मन्त्री परिषदले नियुक्त गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणबारे आज राजनैतिक परामर्श गर्दैछन्। प्रधानमन्त्री दाहालले आज 2 चरणमा सिंहदरबारमा छलफल गर्न लागेका हुन्। सिंहदरबारमा अहिले केही बेरमा प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्रीसँग छलफल गर्न लागेका हुन्। छलफलमा दलका नेता र पूर्व परराष्ट्र मन्त्रीहरूलाई पनि बोलाइएको छ। आजै प्रधानमन्त्री दाहालले कूटनीतिज्ञसँग पनि परामर्श गर्दैछन्। छलफलका लागि पूर्व परराष्ट्र सचिव, भारतका लागि पूर्व राजदूत र विज्ञहरूलाई बोलाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री दाहालले जेठ 17 देखि 20 सम्म भारत भ्रमण गर्ने कार्यतालिका छ। लगानी बोर्डले तल्लो अरुण जलविद्युत आयोजनाका लागि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा परियोजना विकास सम्झौता PDA गर्ने निर्णय गरेको छ। बैठकका बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री दाहालको अध्यक्षतामा आज सिंहदरबारमा बसेको बोर्डको बैठकले 669 मेगावाटको आयोजनाको परियोजना विकास सम्झौता गर्ने निर्णय गरेको हो। भ्रमणका क्रममा नेपालले सो आयोजना निर्माणका लागि भारतलाई प्रस्ताव गर्ने भएको छ। भारतले स्वीकार गरेमा सम्झौता हुने बताइएको छ। भ्रमणको क्रममा माथिल्लो कर्णाली, पञ्चेश्वर तथा अरुण सहितमा सहमति गर्ने तयारी सरकारको छ। बोर्ड बैठकले तमोर जलाशय युक्त आयोजना निर्माण कम्पनीसँगको ठेक्का सम्झौता रद्द गर्ने प्रक्रिया पनि अघि बढाउने निर्णय गरेको छ। नेपाली कम्पनी HIDCLसँग मिलेर 679 मेगावाटको आयोजना पावर चाइनाले निर्माण अघि बढाइरहेको छ। तर कम्पनीले सम्झौता र कार्ययोजना अनुसार काम अघि नबढाएको भन्दै स्पष्टीकरण सोध्ने निर्णय बैठकले गरेको हो। HIDCLले यस अघि नै सम्झौतालाई निरन्तरता नदिन औपचारिक आग्रह गर्दै लगानी बोर्डलाई पत्राचार गरिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा भएका प्रावधानहरूलाई समयमा नै नागरिक समक्ष पुर्याउन नसकिएको बताएकी छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधानमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहा पाउनै नसक्दा विभिन्न समस्या सिर्जना भइरहेको उल्लेख गरेकी हुन्। मन्त्री शर्माले गणतन्त्र दिवस कर्मकाण्डी तरिकाले मनाउन नहुने पनि बताइन्।
भएन भने अभिव्यक्तिको स्वतन्त्रता पनि हुँदैन भन्ने कुरा तपाईँ हाम्रो भोगाइले नै हामी स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरिमा राजनीति र यो संसार एक आपसमा जोडिएका विषय भएको हुनाले र अहिले आउँदाखेरिमा गणतन्त्र दिवस मनाइरहँदाखेरिमा के हामी कर्मकाण्डी तरिकाले गणतन्त्र दिवस मनाएर हुन्छ? के हामीले गणतन्त्र दिवस मनाउनु र हिजो राजाको जन्मोत्सव मनाउनु एउटै हो? त्यसो होइन। मन्त्री शर्माले कानुन लक्षित समुदायमा समयमा नै पुर्याउन नसकेका कारण 18 वर्ष मुनिका महिलामाथि शारीरिक सम्बन्ध राखी बलात्कारको मुद्दामा पर्नेहरूको संख्या बढिरहेको उल्लेख गरिन्। पैतृक सम्पत्तिको समानताको बारेमा पनि लक्षित समुदायमा सूचना पुर्याउन नसकिएको उनको भनाइ छ। मन्त्री शर्माले गणतन्त्रका उपलब्धिहरू उल्ट्याउने प्रयास भइरहेको भन्दै उपलब्धिको समीक्षा गरेर अघि बढ्न जरुरी रहेको समेत स्पष्ट पारिन्। राजनीतिक दलहरूले आफूले गरेका गल्तीको समीक्षा गरी सच्याएर जान जरुरी रहेको उनको भनाइ छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संघीयताको कारण देश आर्थिक रूपमा टाट पल्टिँदै गएको दावी गर्दै खारेजीको माग गरेकी छन्। पार्टीको मेची महाकाली अभियान अन्तर्गत पाल्पामा आयोजित कार्यक्रममा उनले संघीयताको कारण दिनहुँ विकास बजेट घट्दै गएको, चालु खर्च बढ्दै गएको दावी गरिन्। कर्मचारीलाई समेत तलब खुवाउन सरकारलाई धौधौ परेकाले संघीयता खारेज गर्नुपर्ने उपाध्यक्ष पौडेलको भनाइ छ। सूचना निकाल्ने ती प्रक्रियाहरू सबै मिचेर पहिल्यै दिन राष्ट्रिय परिचय पत्र भनेको त नेपाली जनताको त आफ्नो देशको नागरिकको 3 पुस्ता खुल्ने चिज हो नि। त्यो चिजलाई त केही गोपनीयता राख्न पर्थ्यो होला नि। सरकार जस्तो जिम्मेवार पोस्टमा भइसकेपछि उहाँले त त्यसलाई त्यो विधि प्रक्रिया नै छोडेर एग्रिमेन्ट गरेर दिइसक्नु भएको थियो त। त्यो विधि प्रक्रिया मिलेन भनेर पछिल्लो गृहमन्त्रीले त्यसलाई खारेज गर्नुभएको छ। उपाध्यक्ष पौडेलले ठूला पार्टीका नेता तथा कार्यकर्ता भर्ती केन्द्रको रूपमा प्रदेश संरचना स्थापित हुँदै गएको समेत उल्लेख गरिन्। नेपालमा विकेन्द्रीकरण सहितको एकात्मक शासन प्रणाली नै उपयुक्त हुने उनको भनाइ छ। उपाध्यक्ष पौडेलले संघीयता हटाउन जति ढिलो भए देश आर्थिक रूपमा टाट पल्टिँदै जाने जिकिर समेत गरिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान आज पनि जारी छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बयान भइरहेको हो। आज प्रकरणका मुख्य आरोपी इन्द्रजित राई सहित सन्दीप रायमाझी र टङ्ककुमार गुरुङको बयान भइरहेको हो। यसअघि शुक्रबार 2 अभियुक्त केशव दुलाल र सागर राईको बयान लिइएको थियो। बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले यस प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर गरेको थियो। ठगी, कीर्ति, राष्ट्रिय हित विरुद्धको कसुर, एकीकृत कसुर र संगठित अपराधमा उनीहरू विरुद्ध मुद्दा दायर भएको हो। उक्त मुद्दामा प्रतिवादी बनाइएका 17 जना पक्राउ परिसकेका छन् भने 13 जनालाई फरार अभियुक्तका रूपमा मुद्दा दायर गरिएको हो। संसारका विभिन्न मुलुकका 600 आरोहीले विश्वको सर्वोच्च शिखर सगरमाथा चढेसँगै यस वर्षको आरोहण सकिएको छ। सरकारले यस वर्ष वसन्त यामका लागि 28 वटा हिमाल आरोहण गर्न अनुमति दिएको थियो। त्यसमध्ये शनिबारदेखि सगरमाथा आरोहण सकिएको छ भने अन्य हिमाल आरोहण अझै पूरा भएको छैन। हिमाल आरोहण गर्न अनुमति दिए बापत यस वर्ष 76 करोड 57 लाख रुपैयाँ रोयल्टी उठेको छ। पर्यटन विभागका अनुसार यो वसन्त याममा सगरमाथा सहित 28 हिमालबाट 76 करोड 57 लाख 58 हजार रुपैयाँ रोयल्टी सङ्कलन भएको हो। यस वर्ष हिमाल आरोहण गर्ने आरोहीको संख्या बढेसँगै रोयल्टी पनि धेरै उठेको विभागले जनाएको छ। यस वर्ष 28 हिमाल आरोहणका लागि 80 देशका 1176 जनाले अनुमति लिएका थिए। यसमध्ये 277 महिला र 879 पुरुष रहेका छन्। सगरमाथा अगाडि सरकारले 28 वटा हिमाल आरोहणका लागि अनुमति दिए पनि रोयल्टीदेखि आरोहण गर्ने संख्या लगायत सबैमा सगरमाथा अगाडि रहेको छ। यस वर्ष उठेको कुल रोयल्टी मध्ये सर्वोच्च शिखर सगरमाथाको मात्रै 66 करोड 64 लाख रुपैयाँ छ। सगरमाथा आरोहणका लागि 65 मुलुकका 47 समूहका 478 जनाले अनुमति पाएका थिए। त्यसमध्ये 376 पुरुष र 102 जना महिला थिए। विभागका अनुसार यस वर्ष सगरमाथा आरोहणका लागि अनुमति लिने आरोहीको संख्या हालसम्मकै उच्च हो।
संघीय संरचना अनुसार 3 तहका सरकारले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको सरकारवाला निकायहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगले 3 तहका सरकारले गर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको बताएका हुन्। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 3 तहको संरचना बने पनि संघले गर्ने कामहरू प्रदेश र स्थानीय तहले गर्ने गरी तेह्रो समस्या सिर्जना भएको गुनासो गरे। खर्च नहुनुको कार्य के त भन्दा हाम्रो आयोजनाको छनौट प्रणाली नै बेठिक छ। यो सबैलाई प्रश्न छ, धेरै कुरा गरि पनि राखेका छौँ। 3 तहको संरचना बन्यो, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घको काम पनि यो प्रदेशले गर्ने, स्थानीय तहले गर्ने किसिमका कार्यक्रमहरू, आयोजनाहरू राख्ने चलन। त्यस्तै प्रदेशले पनि त्यही राख्ने, स्थानीय तहले पनि राख्ने, डुप्लिकेसन मात्रै होइन ट्रिप्लिकेसन पनि हुने लगायतको समस्या हामीले भोगिरहेका छौँ। लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील भट्टले पूर्वाधार विकासका लागि सरकारले आर्थिक विकास गर्नुपर्ने बताए। ठुला लगानीहरू हामीले निजी लगानीकर्ताको मनोबल अभिवृद्धि गरेर उसलाई सुनिश्चितता प्रदान गरेर उसलाई निश्चित प्रतिफल, अपेक्षित प्रतिफल चाहिँ दिने गरिकनको वातावरण र लगानी योग्य वातावरण पनि हामीले सुदृढ गर्दै जानुपर्ने चाहिँ आजको आवश्यकता हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संसद विकास कोषमा बजेट नछुट्याउनुको लागि प्रदेश सरकारलाई पनि समितिले निर्देशन गर्नुपर्ने बताए। त्यो चाहिँ रिलिज आएको तर्फबाट हामी नम्र निवेदन गर्छौँ। त्यो विषयलाई चाहिँ यो अर्थ समितिले भनोस् कि यो विषय चाहिँ अब यो हुँदैन, प्रदेशलाई पनि यो निर्देश गर्नुपर्छ। छलफलमा 3वटै सरकारवाला निकायहरूले 3 तहका सरकारले आयोजना निर्माण गर्दा आयोजना वर्गीकरण गरी काम गर्दा प्रभावकारी हुने बताएका थिए। सप्तरीको बोदे वर्साई नगरपालिकाको पर्खाल निर्माणमा अनियमितता भएको आरोप लागेको छ। 2 पटक निर्माण गरिएको पर्खाल भत्काएर तेस्रो पटक पनि उस्तै किसिमको निर्माण गरेको भन्दै सरकारवालाले प्रश्न उठाएका छन्। नगरपालिकाले भने पहिलो र दोस्रो पटक निर्माण गर्दा गुणस्तरीय काम हुन नसकेकाले पर्खाल भत्किएपछि पुनः तेस्रो पटक निर्माण गर्न लागि जनाएको छ। आवश्यकता अनुसार कमजोर रहेको कारणले चाहिँ 2078 भदौमा पानीको बहाव चाहिँ थेग्न नसकेर चाहिँ भत्किन गयो। सम्पूर्ण नभत्के पनि पश्चिम साइडको आधा पुरै भत्किसकेको थियो र बाँकी वालहरू पनि भत्किने क्रममा रहेको थियो। हाल बलियो रूपमा चाहिँ यो प्राविधिक रूपमा चाहिँ बलियो हुने गरी र सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै चाहिँ यो संरचना चाहिँ बाउन्ड्री वाल पुरै निर्माण गर्न लागिरहेको छ र पुरै भत्काएर चाहिँ निर्माण गरिएको हो। पहिलो र दोस्रो पटक निर्माण गर्दा प्राविधिक रूपले समग्र वस्तुस्थितिको मूल्याङ्कन गर्न नसकिएकाले पर्खाल वर्षामा भत्किएपछि पुनः निर्माण थालिएको हो। पटक पटक गरी पर्खाल निर्माणमा 1 करोड 8 लाख रुपैयाँ खर्च भइसकेको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनाको पूरा अवधिमा लक्ष्य भन्दा निकै कम राजस्व असुली गरेको छ। कार्यालयले वैशाखसम्म 24 अर्ब 19 करोड 38 लाख 65 हजार असुली गर्ने लक्ष्यले पनि 61.54% अर्थात् 14 अर्ब 88 करोड 79 लाख 28 हजार मात्रै राजस्व सङ्कलन गरेको छ। भन्सार असुलीको अवस्था सन्तोषजनक नभएको, गत वर्षको सोही अवधिको तुलनामा कम राजस्व उठेको भन्सार कार्यालयको भनाइ छ। यो नेपालगञ्ज भन्सार कार्यालयको चालु आर्थिक वर्षको वैशाखसम्मको हाम्रो लक्ष्य चाहिँ 24 अर्ब तोकिएको थियो र वैशाखसम्म चाहिँ अहिलेसम्म असुलीको अवस्था हेर्दा त्यति सन्तोषजनक छैन र हामीहरू 62% मात्र चाहिँ राजस्व असुली गर्न सकेका छौँ।
निकासी हुने वस्तुको संख्या निकै कम भएका कारण राजस्व समेत घटेको र आयात हुने वस्तु पनि घटेकाले भन्सार असुलीमा कमी भएको कार्यालयको भनाइ छ। कार्यालयले गत आर्थिक वर्षको सोही अवधिमा लक्ष्यको करिब 91% अर्थात् 18 अर्ब 82 करोड 93 लाख 5 हजार राजस्व असुली गरेको थियो। गत आर्थिक वर्षको वैशाखसम्म 67 अर्ब मूल्य बराबरको सामान आयात भएको थियो भने 2 अर्ब 50 करोड बराबरको मालवस्तु निर्यात भएको थियो। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 55 अर्ब मूल्य बराबरको वस्तु आयात भएकोमा नेपालगञ्ज भन्सार हुँदै विश्वका 5 देशमा 2 अर्ब मूल्य बराबरको सामग्री मात्रै निर्यात भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कर्णाली प्रदेशको राजधानी सुर्खेतमा नागरिक अभिनन्दन गरिएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघर अगाडिको खुल्ला मञ्चमा शाहलाई शनिबार अभिनन्दन गरिएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कर्णाली प्रदेशको राजधानी सुर्खेतमा नागरिक अभिनन्दन गरिएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघर अगाडिको खुल्ला मञ्चमा पूर्व राजा शाहलाई नागरिक अभिनन्दन गरिएको हो। अभिनन्दन ग्रहण गर्दै पूर्व राजा शाहले आफूप्रति दर्शाएको सद्भाव र सम्मानप्रति कृतज्ञता प्रकट गरे। उनले आफ्ना दाजु वीरेन्द्रको 5 विकास क्षेत्रको राष्ट्रिय दृष्टिकोण अनुसार मध्यपश्चिमाञ्चल क्षेत्रको केन्द्रबिन्दु बनाइएको सुन्दर उपत्यका अहिले आधुनिक वीरेन्द्रनगर बनेको बताए। आजभन्दा 50 वर्ष अघि नेपालको विकास प्रक्रियामा सन्तुलन ल्याउन 5 विकास क्षेत्रको राष्ट्रिय दृष्टिकोण आदरणीय दाजु श्री 5 वीरेन्द्रले अघि सारी बक्सेको हो। उनले 2030 देखि सुरु भएको विकासका सपनाहरूलाई दैलेख, कालीकोट, जुम्ला, मुगु, हुम्लासम्म फैलाउनु पर्ने बताए। देश र जनताको भलो चिताएर जनताको हितमा काम गर्नु नै सबैको राष्ट्रिय दायित्व र प्रजातान्त्रिक पद्धति भएको बताए। जाजरकोट, बाँके, बर्दिया, सल्यान, दाङ, डोटी, आछाम र कैलाली गढी 9 जिल्लासँग जोडिएको र केन्द्र भागमा रहेको एक सुन्दर उपत्यका अहिले आधुनिक वीरेन्द्रनगर बनेको छ। पूर्व राजा शाहले अहिले कुरा धेरै काम थोरै हुने गरेको टिप्पणी समेत गरे। उनले जनताले रोजेको, खोजेको र सोचेको अनुसार नहुने पद्धति केही समयको बिकाउ मात्र हुने, टिकाउ नहुने दाबी गरे। पूर्व राजा शाहले हामीलाई हाम्रो आफ्नै धर्म, कर्म, रीतिथिति, संस्कृति र परम्परा प्रिय लाग्ने भन्दै कसैको अगाडि लम्पसार परेर बाँच्नु अपमान हुने बताए। उनले अब कसरी अगाडि जाने, कस्तो विधि व्यवस्था अँगाल्ने भन्ने कुरा सोच्नुपर्ने बताए। पूर्व राजा शाहले विकासका लागि एकजुट भएर अघि बढ्न सबैलाई आह्वान समेत गरे। पूर्व राजाको अभिनन्दन कार्यक्रममा कर्णाली प्रदेशका सबै जिल्लाका नागरिक सहभागी भएका थिए। अभिनन्दन कार्यक्रममा सहभागी हुन शाह शनिबार नै सुर्खेत पुगेका थिए। मिस नेपाल वर्ल्ड 2023 को उपाधि 23 वर्षीय श्रीक्षा प्रधानले जितेकी छन्। शनिबार गोदावरी स्थित सनराइज सम्मेलन हलमा आयोजित ग्रान्ड फिनालेमा 23 प्रतिस्पर्धीलाई पछि पार्दै प्रधानले ताज पहिरिएकी हुन्। अघिल्लो वर्षकी मिस नेपाल प्रियङ्का रानी जोशीले उनलाई ताज लगाइदिएकी हुन्। फिनालेमा प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनल र रैना मजगैयाले मिस नेपाल अर्थको उपाधि जितिन्। मिस नेपाल विजेता प्रधान काठमाडौँकी स्थानीय बासिन्दा तथा वातावरण विज्ञानमा स्नातक अध्ययनरत हुन्। उनी आफूलाई वातावरण अभियन्ताको रूपमा चिनाउँछिन्। 23 वर्षीय श्रीक्षाले फेस अफ द इयर र मिस DHI को सहविधा समेत जितेकी छन्।
नेपाल विद्युत प्राधिकरणले यस वर्षको विद्युत निर्यात सुरु गरेको छ। वर्षासँगै खोला नालामा पानीको बहाव बढेर विद्युत उत्पादन वृद्धि भएपछि प्राधिकरणले शनिबारदेखि विद्युत निर्यात सुरु गरेको हो। प्राधिकरणले शनिबार राति 600 मेगावाट आवर विद्युत इन्डियन एनर्जी एक्सचेन्ज डे अहेड मार्केटमा निर्यात गरेको हो। अहिले 100 मेगावाट भए पनि विद्युत उत्पादनको अवस्था अनुसार निर्यात निर्धारित हुँदै जाने प्राधिकरणको भनाइ छ। प्राधिकरणले गत वर्ष पुस 3 गतेदेखि निर्यात बन्द गरेको थियो। प्राधिकरणले गत वर्ष जेठ 19 गतेबाट विद्युत निर्यात सुरु गरेर पुस 3 गतेसम्ममा करिब 11 अर्ब 16 करोड 30 लाख रुपैयाँ विद्युत निर्यात गरेको थियो। सुरुमा 2वटा जलविद्युत केन्द्रबाट उत्पादित 39 मेगावाट विद्युतलाई स्रोतमानी दैनिक रूपमा आईएक्समा बिक्री सुरु गरिएको थियो। त्यसपछि 27 जेठबाट 6वटा जलविद्युत केन्द्रबाट उत्पादित विद्युतलाई स्रोतमानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री गरिएको थियो। प्राधिकरणले हालसम्म 10वटा जलविद्युत आयोजनाको 452.6 मेगावाट विद्युत इन्डियन एनर्जी एक्सचेन्जमा निर्यात अनुमति पाएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनश्रमदान अभियान अन्तर्गत सडक निर्माण थालेको छ। नगरपालिकाले पहिलो चरणमा जनश्रमदानबाट दिक्तेल खार्मी पाथेका जोड्ने करिब 12 किलोमिटर कच्ची सडक निर्माण थालेको हो। दैनिक उपभोग्य वस्तुको सहज ढुवानी र एम्बुलेन्स लगायत सुविधा नगरवासीलाई उपलब्ध गराउन सडक बनाउन थालिएको नगरपालिकाको भनाइ छ। सडक निर्माणमा स्थानीयका साथै सङ्घ संस्थाको पनि उत्साहजनक सहभागिता छ। जनश्रमदान गर्न चाहिँ कति यहाँका नागरिकहरू उठ्नुहुन्छ, कस्तो प्रतिक्रिया आउँछ, जस्तो प्रतिक्रिया जतिजना भए पनि हामी अभियान चलाउन अगाडि बढेका छौँ र आज अत्यन्तै धेरै उत्साहजनक लगभग 100 जनाभन्दा ज्यादा मानिसहरू चाहिँ बिहानदेखि 2 सिफ्टमा 11 बजेसम्म एउटा सिफ्टमा काम गर्नुभयो र अर्को सिफ्टमा हामी सबैजना जुटेका छौँ। एक दिन एउटा ट्र्याक्टरले एक दिन श्रम गर्ने भन्ने हामीले अभियान हाम्रो व्यवसायी सङ्घभित्र पनि छलफल गऱ्यौँ नगरको मिटिङपछि र हामी एकदमै उत्साहित यो नगरको यो सबैभन्दा उदाहरणीय काम हुन्छ, यसमा साथ सहयोग दिनुपर्छ भन्ने सम्पूर्ण व्यवसायीहरू लागेका छौँ र हाम्रो ट्र्याक्टर व्यवसायी सङ्घको तर्फबाट फुल्ली सपोर्ट भएन भने योभन्दा माथि पनि हामीले सहयोग गर्ने र नगरलाई यो काममा उत्साहित गर्ने र जनहितको लागि सधैँ एक्टिभ भएर लाग्ने भन्ने नै हाम्रो धारणा छ। दिक्तेल खार्मी पाथेका सडक खण्डमा अहिले पहिरो हटाउने, खाल्डाखुल्डी पुर्ने, नाले निर्माण गर्ने, झाडी सफा गर्ने काम भइरहेको छ। सडक निर्माणमा ट्र्याक्टर तथा टिप्पर व्यवसायी सङ्घमा आबद्ध एकजना व्यवसायीले कम्तीमा 40,000 बराबरको श्रमदान गर्ने घोषणा गरेका छन्। सप्तरीको बोदे वर्साइन नगरपालिका 7 बगबिरामा गुणस्तरहीन सडक निर्माण भइरहेको भन्दै स्थानीयले विरोध जनाएका छन्। जनप्रतिनिधि र ठेकेदारको मिलेमतोमा सडकमा गुणस्तरहीन ढलान गर्न लागि भन्दै स्थानीयले विरोध जनाएका हुन्। कमिसनको लोभमा नगरपालिकाले उपभोक्तालाई कुनै जानकारी नदिएको आरोप समेत स्थानीयले लगाएका छन्। दर्शकबिन, हामी यति बेला बोधे वर्साइन नगरपालिका वडा नम्बर 7 यो बगबिर आइपुगेका छौँ। गाउँ गाउँमा सिंहदरबार, तर बेखबर छ केन्द्रीय सरकार। लुटतन्त्र मचेको छ गाउँघरमा। सर्वसाधारण जनताहरूलाई यहाँका ठुलाबाडा छोटे राजनहरूले मुख बन्द गरेर रकम भिनाभिना गरिरहेको छ। यो 32 मिटर धरानको लागि 5 लाख बजेट छुट्याएको छ। त्यो बजेटमा यदि किनभने उपभोक्ता भन्दा बढी कमिसन दिन्छ कोटेसनमा काम गरिसकेपछि। ग्रेवलो नहीं से क्या यहाँ ढलाई वही पर अखन करेली जा रहा है बिना ग्रेवले पर ढलाई। हाँ कहलिए तो कि कति छिटिएन छ रोड पर वो कैसे देली ढिटी हम सम्भवतः हरेक स्थानीय पालिकाले 20% कमिसन त लिन्छ नै जनप्रतिनिधि र कर्मचारीले। तर त्यो लुटतन्त्र मचाउँदै पनि सम्बन्धित निकाय मौन रहेका छन् र यसबाटै प्रश्न हुन्छ यो संघीयता केही ठुला बडाहरूको लागि मात्र आएको हो। सर्वसाधारण जनताहरू, गरिब निम्नका जनताहरू कहिले यो संघीयताको स्वाद पाउने हो। तर यसलाई नियमन गर्ने निकाय मौन छन्।
होइन यो 5 सालमा हाम्रो फर्स्ट यो 6 सालमा यो कोटेसनमा लागेको योभन्दा पहिला भएकै छैन हाम्रो वार्डमा भएकै छैन कोटेसन पहिलो काम नै यस्तो अध्यक्ष पहिलो गाँसमा ढुङ्गा बन्छ यस्तो गर्नु अब के गर्नुहुन्छ अब के गर्नुहुन्छ वडाध्यक्ष यसलाई सुधार गरेर गर्ने नगरपालिकामा भइरहेको यो लुटतन्त्रलाई कहिलेसम्म निरन्तरता दिने हो कहिलेसम्म आम जनताले यो संहिताको स्वाद चाख्ने हो यकिन भएको छैन। एबी न्युज खबरका लागि बैजनाथ यादव बगबिरा बोधे वर्षाइन सप्तरी। देशमा अवसर नपाएको भन्दै विदेशी नै युवा बढ्दैछन् तर पाल्पाको रामपुर 6 किसान टोलका एक ज्येष्ठ नागरिक व्यावसायिक मौरी पालनमा रमाउँदै आएका छन्। 2055 सालदेखि व्यावसायिक मौरी पालनमा होमिएका 79 वर्षीय नेउपानेको दैनिकी अहिले पनि मौरीको हेरसाह र मह उत्पादनमा बित्ने गरेको छ। रामपुर नगरपालिका 6 किसान टोलका 79 वर्षीय जयनारायण नेउपाने बुढेउलीमा पनि उत्तिकै उत्साहका साथ मौरी पालनमा व्यस्त देखिन्छन्। बुबाको समयदेखि नै परम्परागत मुढाघार रहेकोमा 2055 देखि व्यावसायिक मौरी पालन थालेका उनी अहिले पनि साँझ र बिहान मौरीको हेरचाहमा रमाइरहेका छन्। मौरी बाली नालीसँगै स्वास्थ्यलाई पनि राम्रो हुने र आम्दानीका लागि पनि हुने भएकाले 2059 मा नेउपाने मौरी उद्योग दर्ता गरेर लागि परेका उनले बुढेउलीको समय कटाउन मौरीले साथ दिएको छ। अनेकौं चाहिँ अब नोकरी त्यसपछि व्यापार त्यसपछि राजनीति त्यो गर्दै गर्दै गएपछि 55 सालबाट होइन मौरीमा हात हाल्छु भनेर चाहिँ मौरीमा सुरु गरेको 59 सालमा चाहिँ मैले दर्ता गरेँ। त्यहाँ आजसम्म सबभन्दा मलाई रमाइलो मौरीमा चाहिँ लाग्यो समय पास गर्नलाई त बेरै नलाग्यो मजाले त हेऱ्यो यिनीसित बोल्यो तर त्यति हो कि चाहिँ यसको उत्पादन हुँदाखेरि लाने कहाँ हो भन्ने कुरो चाहिँ हाम्रो ठेगाना पायो। भारतीय सेनाको नोकरी बीचमै छाडेर व्यापारमा लागेर उनी सक्रिय राजनीतिमा पनि होमिए। त्यसपश्चात नेउपानेले मौरी उद्योग सुरु गरेका थिए। मौरी पालनमा परिवारले पनि साथ दिँदै आए पनि व्यवसायको लागि नेउपाने नै बढी खट्ने गरेको परिवारका सदस्यहरू बताउँछन्। मौरीको निमित्त बुवाले नै बढी काम गर्नुहुन्छ। अहिले बुवा धन्य 80 वर्षमा हुनुहुन्छ। अहिलेसम्म नै बुवाले मौरी हेर्ने काम गर्नुहुन्छ भने मौरीको निमित्त हामीले यो घारहरू निर्माण गर्ने घार व्यवस्थापन गरिदिने यो कामको लागि म आफूले गर्छु र मेरो छोरो सागर नेउपानेले गर्छन्। हामी व्यावसायिक रूपमा मौरी घार पनि वितरण गर्छौँ बेच्छौँ गोला पनि बेच्छौँ र घार पनि बेच्छौँ हामीले। उनको उद्योगबाट मौरीको घारसँगै मह उत्पादन हुँदै आएको छ। अहिले वार्षिक करिब 1.5 क्विन्टल मह उत्पादन हुने नेउपाने बताउँछन्। घर वरपरका बगैँचामा मौरी पालन गरेर आम्दानी मात्र नभई घरमा यस सम्बन्धी ज्ञान सिप सिक्न आउनेलाई नेउपानेले प्रविधि सिकाउँछन्। भरसक अर्काको देशमा गएर उसलाई ठुलो गराउन भन्दा आफै परिश्रम गरेर आफ्नै देशमा उन्नति गरेर धेरै थोरै हो उहाँ चाहिँ 50,000 पाइन्थ्यो भने यहाँ 10,000 पाइएला। तर आमा बाबु परिवारको साथमा आफ्नो गाउँलेको साथमा हुँदाखेरि चाहिँ केही न केही गर्नु पर्यो र चाहिँ आएर आखिरमा सरकारले पनि गरेकालाई नजर लगाइदिनु पर्यो गर्न खोजेकालाई चाहिँ पैसा दिनु पर्यो उसलाई चाहिँ सुरु गराउनु पर्यो। तर विदेश जानु भन्ने कुरा त मैले भनेको हुन्छ म त नजाँदा राम्रो छ। पाल्पालाई सेरेना मौरीका लागि लुम्बिनी प्रदेशकै उत्कृष्ट स्थानको रूपमा लिइएको छ। पाल्पामा मौरी पालन व्यवसाय विस्तार हुँदै गएको छ। नेउपाने पाल्पाकै नमुना र सफल मौरी पालक किसान हुन्। कृषि ज्ञान केन्द्र पाल्पाले मौरी पाल्नलाई व्यवसायीकरण गर्न विभिन्न सहयोग गरिरहेको छ। कृषकको क्षमता वृद्धिको लागि चाहिँ विभिन्न तालिमहरू चाहिँ कृषि तालिम जिल्ला स्तरीय तालिम राखेका छौँ भने अहिले पछिल्लो समयमा जुन सेरेना मौरीको वंशमा चाहिँ सुधार गर्नु पनि आवश्यक देखेको हुनाले हामीले चाहिँ जुम्ला तथा रुकुम पूर्वी रुकुमबाट चाहिँ रानो ल्याएर रानोको प्रदर्शन गरेर चाहिँ वंश सुधारको कार्यक्रम चाहिँ अगाडि बढाउने यो आर्थिक वर्षमा कृषि ज्ञान केन्द्रको लक्ष्य। नेउपानेले बुढेसकालमा पनि देखाएको सक्रियता देशमा रोजगारी नभएको भन्दै विदेश पलायन भइरहेका युवा शक्तिका लागि सन्देश दिएको छ। इमान नारायणी अटो बिजनेस प्रणालीले सिएट सप नामक सिएट टायरको नयाँ सोरुम ललितपुरको बालकुमारीमा सञ्चालनमा ल्याएको छ। शनिबार एक कार्यक्रमको आयोजना गरी सोरुम सञ्चालनमा ल्याइएको हो। सोरुमको उद्घाटन सिएट इन्डिया अन्तर्गतको अन्तर्राष्ट्रिय व्यापारका भाइस प्रेसिडेन्ट सत्य रावलले गरेका हुन्। सो अवसरमा रावलले सिएट टायरको नयाँ सोरुमले नेपाली ग्राहकहरूको बदलिदो इच्छा एवं आवश्यकतालाई परिपूर्ति गर्ने विश्वास व्यक्त गरे। त्यस्तै नारायणी अटो बिजनेसका प्रबन्ध निर्देशक अनुप बरालले सोरुम नेपाली बजारमा निरन्तर वृद्धि भइरहेको सिएटको मागलाई सम्बोधन गर्न एक कोसे ढुङ्गा साबित हुने दावी गरे।
लगभग हामीले 1 करोड रुपियाँ खर्च गरिसकेका छौँ। अहिले यहाँले हेर्नुहुन्छ यो यति एउटा सटरमा बनेको उसमा यति यत्रो लाग्यो होला, तर लाग्दो रहेछ। किनभने इक्विपमेन्ट्स भनेको, टेक्नोलोजी भनेको अझै 5 वर्ष 10 वर्ष पछिका लागि पनि चाहिने हिसाबले काम गर्नुपर्ने। तपाईँ अगाडि बढ्नुहोस्, रोकिन हुन्न, बढ्नुहोस्। गाडीहरूको चक्कामा सरल एवं सन्तुलित तवरले प्रयोग गर्न सकिने सिएट टायर सुरक्षाको दृष्टिकोणले उत्कृष्ट रहेको बताइएको छ। टायरले इन्धनको खपत न्यूनीकरणमा पनि सहयोग गर्ने दाबी गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 2 खेलहरू हुँदैछन्। च्यासल मैदानमा 7 बाटोमा दिउँसो 3 बजे युथ क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। 21 खेलमा 29 अङ्क जोडेर 5औं स्थानमा रहेको 7 बाटो आज 9औं जितको योजनामा हुनेछ। 21 खेलमा 26 अङ्क जोडेर 10औं स्थानमा रहेको एनआरटी भने 7औं जितको खोजीमा छ। इन्फा कम्प्लेक्समा मनाङ मर्स्याङदी क्लब र 3 स्टार क्लब बीच पनि 3 बजे नै प्रतिस्पर्धा हुनेछ। 21 खेलमा 25 अङ्क जोडेर 12औं स्थानमा रहेको मनाङ 6औं जितको खोजीमा छ। 3 स्टार 21 खेलमा 26 अङ्क जोडेर 9औं स्थानमा रहेको छ भने 7औं जित निकाल्ने प्रयासमा छ। नेपाल काभा महिला भलिबल च्यालेन्ज कपमा तेस्रो भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा आज भएको खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपालले तेस्रो स्थान हासिल गरेको हो। नेपालले पहिलो सेट 25-20 ले उज्बेकिस्तानलाई सुम्पिएको थियो। त्यसपछि पुनरागमन गरेको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 25-15 र चौथो सेट 25-13 ले जितेको हो। प्रतियोगिताको सेमिफाइनलमा पराजित टोलीबीच तेस्रो स्थानका लागि खेल भएको हो। उपाधिका लागि आजै भारत र कजाकस्तान आम्ने सामने हुनेछन्। फाइनल खेल अपराह्न 4 बजेपछि सुरु हुनेछ। नेपाल चलचित्र कलाकार संघको प्रतिनिधि मण्डलले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरेको छ। संघका अध्यक्ष मोहन निरौलाको नेतृत्वमा गएको टोलीले आज सिंहदरबार स्थित कार्यकक्षमा श्रेष्ठसँग भेट गर्दै भ्रष्टाचार न्यूनीकरणका लागि मन्त्रालयले थप कडाई गर्नुपर्ने भन्दै ध्यानाकर्षण गराएको हो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सत्तारूढ नेकपा माओवादीका सांसद लेखनाथ दाहालले बोलेको पशुपतिनाथको जलहरी प्रकरण संसदको रेकर्डबाट हटाइएकोमा असन्तुष्टि जनाएका छन्। आज सामाजिक सञ्जालमा उनले सत्तापक्ष र विपक्षी दलको सहमतिमा संसदबाट सांसदको अभिव्यक्ति हटाएर विगतका अनियमितता ढाक्न नसकिने बताएका हुन्। कोइरालाले यो देशमा आम जनता, नागरिक समाज तथा सञ्चार जगत पनि छ भन्ने कुरा नबिर्सन चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा मध्य प्रदेशको उज्जैनको विशेष यात्रा गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहनामा दाहालको सो क्षेत्रको भ्रमणको कार्यतालिका बनेको हो। सो क्रममा दाहालले भ्रमणका क्रममा भगवान शिवलाई समर्पित महाकालेश्वर मन्दिरको भ्रमण गर्नेछन्। चालू आर्थिक वर्ष सकिन करिब 1.5 महिना बाँकी रहँदा लक्ष्यको करिब 56% मात्रै आम्दानी भएको छ भने पुँजीगत खर्चको अवस्था पनि निराशाजनक देखिएको छ। चालू वर्षको 10.5 महिनामा भएको आम्दानी सोही अवधिको चालू खर्चभन्दा कम हुँदा सरकारी वित्तको नाजुक अवस्था देखिएको हो। यस्तै नयाँ बजेट आवश्यक चालू खर्चमा कटौती र पुँजीगत खर्चमा बढोत्तरीका विशेष योजना तथा कार्यक्रम ल्याउन र कार्यान्वयन योग्य बनाउन सुझाव आएको छ। ललितपुर महानगरपालिकाले सडक बनाउन ढिलाइ र लापरवाही गर्ने 2वटा निर्माण व्यवसायलाई स्पष्टीकरण सोधेको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर बिरुवा
कन्स्ट्रक्सन प्रणाली काठमाडौँ र सीएम पवित्रा महर्जन जेबी ललितपुरलाई 7 दिनभित्र उपस्थित भई स्पष्टीकरण दिन भनेको हो। महानगरपालिका र ती निर्माण व्यवसायीबीच विभिन्न सडकको कालोपत्री स्तरोन्नति गर्ने ठेक्का सम्झौता भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले घुस नखाँदा र नखुवाउँदा बौलाउन थालेको भन्दै आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा उनले आफूले भ्रष्टाचार गरेको प्रमाणित गरी 1 मिनेट पनि नबस्ने घोषणा गरेका छन्। पशुपतिनाथको 31 रोपनी जग्गामा मन्त्री किराँतीको चलखेल रहेको विभिन्न सञ्चार माध्यममा खबर आएपछि मन्त्री किराँतीको यस्तो प्रष्टीकरण आएको हो। रक्तदान कार्यक्रम नियमित नहुँदा रगतको अभाव हुन थालेको छ। काठमाडौँ, चितवन, नेपालगञ्ज लगायत जनघनत्व र अस्पताल धेरै भएको क्षेत्रमा रगत अभाव हुन थालेको हो। काठमाडौँ उपत्यकामा अहिले दैनिक 600 देखि 800 पेन्ट रगतको माग भए पनि 250 देखि 300 पेन्ट रगत मात्रै वितरण भइरहेको रेड क्रसले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले अबको 2 महिनाभित्र काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण गर्ने योजना बनाएको छ। प्राधिकरणले काठमाडौँको रत्नपार्क र महाराजगञ्ज लाजिमपाट क्षेत्रमा घर घरमै भूमिगत लाइनबाटै बिजुली जोड्ने तयारी गरेको हो। महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका पानीपोखरी, लाजिमपाट र नारायणहिटी संग्रहालय सहित कीर्तिपुर आसपासका क्षेत्रमा भूमिगत लाइनबाटै बिजुली वितरण गर्ने तयारी छ। अब पालो एभेन्यूज एट मौसमको। हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भए भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।